नमस्कार प्यारो साथीहरू, सदाझै आज बिहीबारको दिन हाम्रो लोकप्रिय च्यानल प्रमिस टिभी नेपालमा उपस्थित भइसकेको छु म अर्पित कार्यक्रम ज्ञानको संसारको साथमा। यो कार्यक्रममा यहाँहरूले कला, साहित्य, संस्कृति र सिप लगायत जीवन उपयोगी ज्ञानका कुराहरू हेर्न पाउन सक्नुहुनेछ। साथीहरू, हामी नेपाली संस्कृति, कला र साहित्यमा अरूभन्दा भिन्न र सम्पन्न छौँ। नेपाली कलालाई थप उजागर गर्नको लागि आज हामी यसै विषयमा केन्द्रित हुँदै नेपाल आर्ट काउन्सिलको भ्रमण गर्नेछौँ। साथमा पेन्टिङ आर्ट सम्बन्धी जानकारी र वरिष्ठ चित्रकार किरण मानन्दरसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। कला र कलाकार कुनै पनि राष्ट्र र जातिको परिचयको एक अभिन्न अङ्ग हुन्। मानव जीवन बाँच्नु र बचाउनुको आधारभूत आवश्यकता भन्दा माथि उठ्ने हो भने त्यो समुदायको कला तथा साहित्यको चर्चा हुनु आवश्यक हुन्छ। अनि त्यसको लागि सृजना तथा कलाको प्रचार प्रसार तथा प्रदर्शन हुनु र गरिनु आवश्यक हुन्छ। काठमाडौँको बबरमहलमा अवस्थित नेपाल आर्ट काउन्सिल नेपाली कलाकार तथा कलाका पारखीहरूको लागि जमघट र भेटघाटको थलो बनेको छ। विक्रम सम्मत 2019 स्थापना भएको यो कला परिषदले समय समयमा प्रदर्शनी आयोजना गर्दै वा कलाकारहरूलाई आफ्नो कला प्रदर्शन गर्ने स्थल उपलब्ध गराउँदै आएको पाइन्छ। आर्ट काउन्सिलको माथिल्लो तल्लामा रहेको कक्षालाई बागमती ग्यालरी भनिन्छ। यहाँ पुराना तथा ऐतिहासिक चित्रकलाहरूका साथै समकालीन कलाकारहरूका चित्रकला पनि पालैपालो राखिन्छन्। यी चित्रकलाहरू सामान्यतया यहाँ यसरी नै रहन्छन्, तर कुनै प्रदर्शनीका लागि स्थान आवश्यक परेको खण्डमा यहाँबाट हटाइन्छन् अनि पछि फेरि स्थापना गरिन्छन्। यहाँ विभिन्न भाव र परिवेशलाई झल्काउने चित्रकला राखिएका देख्न सक्नुहुन्छ। यसै क्रममा हाम्रो देशको पेन्टिङ आर्ट अर्थात् चित्रकला क्षेत्रका एक खम्बा वरिष्ठ कलाकार किरण मानन्दर तथा उहाँका छोरा सागर मानन्दरको संयुक्त कला प्रदर्शनी यही कला परिषदको कक्षामा राखिएको थियो। नेवारी भाषामा डुनु गया स्वापु अर्थात् हृदयभित्रको सम्बन्ध शीर्षकमा रचित वरिष्ठ चित्रकार किरण मानन्दरका सृजना प्रत्यक्ष हेर्न पाउनु आफैमा एउटा रोचक अनुभव हो। यी पेन्टिङहरूको अर्थ वा आशय के लगाउने भन्ने बारेमा कलाकारको तर्फबाट त्यस्तो कुनै सीमा वा बन्धन छैन। आफूलाई कुन रूपमा अर्थ लगाउन मनपर्छ वा आफ्नो अनुभवले जे भन्छ त्यही गर्न कुनै पनि दर्शक वा पारखी स्वतन्त्र छन्। वरिष्ठ चित्रकार किरण मानन्दरले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपतिको रूपमा समेत कार्य गरिसक्नु भएको छ। म खुसी अनुभव गर्दा चित्र कोर्छु, निराश हुँदा पनि चित्र कोर्छु। मलाई जुन कुरा अनुभव हुन्छ त्यसकै चित्र कोर्छु। कलाको कुनै भाषा हुँदैन भन्ने मान्यता राख्नुहुने उहाँको आफ्ना भित्री भावना तथा चेतना साथै विभिन्न अनुभवलाई आफ्नो चित्रकलामा व्यक्त गर्नुहुन्छ। आफ्नो कला यात्राका बारेमा उहाँ के भन्नुहुन्छ, आउनुहोस् उहाँकै शब्दमा सुनौ। हेर्नुहोस्, म सानै बाल्यकालदेखि भनेपछि जुन बेलामा मैले अलिअलि कोर्न र बिगार्न जाने भनेपछि हाम्रो यो नेवारी म नेवारी परिवारबाट हुर्केको भएँ। त्यो सानो बेलामा हाम्रो नेवारीहरूको विष्णुमतीमा आमाहरूले बालुवाको एउटा बुद्धको मन्दिर मूर्ति बनाउने अनि त्यो पानीमा चाहिने बत्ती एउटा प्रथा छ। अनि म नयाँ बजारमा जन्मेँ अनि विष्णुमती नजिकै छ। अनि त्यो हुँदाखेरि चाहिँ नि हाम्रो चलन अनुसार चाहिँ नि राति नै गएर त्यो बगाउनु पर्ने हो। अनि त्यो जाँदाखेरि मेरो मुवाले चाहिँ नि त्यो बत्ती बाल्दाखेरि र त्यो बगाएर जाँदाखेरि जुन त्यो पानीमा अहिलेको जस्तो विष्णुमती त होइन, त्यो भने त निकै ठुलो विष्णुमती हो। त्यो हुँदाखेरि मलाई सबैभन्दा त्यो बत्तीको छाप जाने मेरो मनभित्र पर्छ। अनि मलाई के लाग्यो भनेदेखि म भोलि आएर मेरो आमाले बनाए जस्तै
म पनि यहाँ चाहिँ बालुवाको बनाउने र मेरो लागि चाहिँ नि त्यसरी म सधैँभरि मेरो पहिलो युनिभर्सिटी भनेकै विष्णुमा थियो। वरिष्ठ चित्रकार किरण मानन्धरका छोरा सागर मानन्धर पनि एक कुशल चित्रकार हुनुहुन्छ भन्ने कुरा उहाँको चित्रकलाद्वारा प्रष्ट हुन्छ। यहाँ समेटिएका कलामा भैरवको साहसिक चरित्र तथा भावलाई दर्शाउने प्रयास गरिएको पाइन्छ। साथीहरू, कस्तो लाग्यो त यो आजको हाम्रो कला यात्रा? तपाईँहरूलाई पक्कै रमाइलो लागेको हुनुपर्छ। आशा छ तपाईँहरूले यसबाट आफ्नो कलाकारिता विकास गर्ने र हामीलाई पनि पठाउने प्रेरणा पाउनु भएको छ। साथीहरू, चित्रकलाको प्रभावको बारेमा कुरा गर्दा लियोनार्डो दा भिन्सीको मोनालिसा, माइकलएन्जेलोको क्रिएसन अफ एडम जस्ता जीवन्त पेन्टिङहरू छुट्दैनन्। हाम्रा नेपाली सन्दर्भको कुरा गर्दा वरिष्ठ चित्रकार मन्जु बाबु मिश्रका ओयल पेन्टिङहरूमध्ये डान्स अफ भेम्पायर, इगल र मोनालिसा, इरिना ताम्रकरका थर्ड आई र वरिष्ठ चित्रकार किरण मानन्दरका फेस्टिभल अफ वुमेन, नेवारी गर्ल जस्ता पेन्टिङहरू प्रख्यात छन्। साथीहरू, आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब र भिडियोलाई सबै साथीहरू माझमा सेयर गरिदिनुहोला। आगामी हप्ता फेरि पनि अर्को यस्तै नयाँ अङ्कको साथमा उपस्थित हुने वाचा गर्दै अहिलेलाई सम्पूर्ण युनिटसहित बिदा हुन चाहन्छु। नमस्कार।